नेकपा माओवादी चुनावमा सहभागी हुने चीनको विश्वास, सबैलाई समेटेर चुनाव गर्नुपर्ने कांग्रेस सभापति कोइरालालाई चिनिया राजदूत चुन्ताईको सुझाव। समानुपातिक तर्फ 60 र प्रत्यक्षमा 40% कायम गर्न आदिवासी जनजाति महासंघको माग। एक जाति एक प्रतिनिधि सुनिश्चित हुनुपर्ने। काठमाडौँमा मोटरसाइकल चोरी गर्ने समूह सक्रिय, सचेत रहन सवारी धनीहरूलाई प्रहरीको आग्रह। एक वर्षमा राजधानीमा 854 मोटरसाइकल चोरिए। इंग्लिश क्लब मैनचेस्टर युनाइटेडलाई पछि पार्दै स्पेनिस क्लब रियल मैड्रिड विश्वको सबैभन्दा धनी क्लब बन्न सफल, बार्सिलोना तेस्रोमा। र इजिप्टका अवदस्त राष्ट्रपति मोर्सीका समर्थक र सुरक्षाकर्मीबीच राजधानी कायरोमा हिंसात्मक झडप, 7 को ज्यान गयो, 261 जना घाइते। लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म प्रदीप। यो समय हो न्यूज 7 को सुरुवातमा कोइराला चिनिया राजदूत भेट सम्बन्धी प्रसंग। नेपालका लागि चिनिया राजदूत उ चुन्ताईले मोहन वैद्य नेतृत्व नेकपा माओवादी संविधान सभा चुनावमा सहभागी हुने विश्वास व्यक्त गर्नु भएको छ। नेपाली कांग्रेस सभापति सुशील कोइरालासँग मंगलबार भएको भेटवार्तामा राजदूत चुन्ताईले यस्तो विश्वास व्यक्त गर्नु भएको हो। भेटमा राजदूत चुन्ताईले नेकपा माओवादीलाई आफूहरूले चुनावमा सहभागी बन्न आग्रह गर्दै आएको जानकारी पनि गराउनु भएको थियो। कोइराला निवास महाराजगंज पुग्नुभएका राजदूत चुन्ताईले भेटमा सभापति कोइरालासँग समसामयिक विषयमा छलफल गर्नुभएको कोइरालाको सचिवालयले जनाएको छ। भेटमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको थियो। राजदूत चुन्ताईले नेपालको विकास र राजनैतिक स्थायित्वका लागि संविधान सभाको निर्वाचन आवश्यक भएकाले सबैलाई समेटेर चुनाव हुनुपर्ने धारणा राख्नु भएको थियो। संविधान सभा निर्वाचनमा समानुपातिक प्रणालीतर्फ 60% र प्रत्यक्षमा 40% सीट संख्या कायम गरिनुपर्ने माग राख्दै नेपाल आदिवासी जनजाति महासंघले नेपाली कांग्रेस सभापति सुशील कोइरालालाई ज्ञापन पत्र बुझाएको छ। महासंघले न्यूनतम एक जाति एक प्रतिनिधि सुनिश्चित गरिनुपर्ने माग पनि राखेको छ। महासंघले मन्त्री परिषदबाट मनोनित गरिने 26 सीट संख्या घटाउनु पर्ने माग राखेको छ। कांग्रेस सभापति कोइरालाले आफू आदिवासीका माग प्रति सकारात्मक भएको बताउनु भएको छ। आफ्नो हक अधिकार, आफ्नो परिचय, आफ्नो भाषा, आफ्नो संस्कृति, उसको निम्ति यो अहिले यत्रो ठुलो भएको छ। अब यो पनि दब्छ, यो दबेर जान्छ। यो कसैले हरान अपहरण गर्नु, कांग्रेसले अपहरण गर्नु सक्छ, यसले कुनै पार्टीले गर्नु सक्दैन। कुनै पनि कसैले यदि सोध्छ भने त्यो गलत सोचाइ हो। र यो यस्तै उपलब्धिको निम्ति यदि शान्ति खबल भयो भने यो सबै केही पनि हुँदैन। महासंघले 2064 मङ्सिर 22 गते सरकार र महासंघ बीच भएको 20 बुँदे सम्झौता कार्यान्वयन गर्न माग पनि गरेको छ। विभिन्न 5 बुँदे माग सहित शीर्ष दलका नेताहरूलाई भेट्ने कार्यक्रम रहेको महासंघले आफ्ना माग पूरा नभए कडा आन्दोलनमा उत्रने चेतावनी दिएको छ। महासंघका प्रतिनिधिले यसअघि सोमबार एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भेटेका थिए। नेपाली कांग्रेस महामन्त्री प्रकाशमान सिंहले संविधान सभा चुनावको पक्षमा नरहेकाहरूले चुनाव भाड्ने षड्यन्त्र गरिरहेको बताउनु भएको छ। काठमाडौँमा मंगलबार नेपाल तरुण दल काठमाडौँ कोषाध्यक्ष रहनुभएका भरत मगैयाको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा महामन्त्री सिंहले देश संक्रमणकालीन अवस्थामा पुगेकाले निकासका लागि चुनाव नै आवश्यक भएको बताउनु भयो। उहाँले संविधान सभाको चुनाव सम्पन्न गरी मुलुकलाई लोकतान्त्रिक संविधान दिनुपर्ने अवस्थामा संविधान सभाको चुनाव नचाहनेहरूले षड्यन्त्र गरिरहेको बताउनु भयो। देशको चाहिँ जुन संक्रमणकालीन अवस्था छ, त्यो संक्रमणकालीन अवस्थाबाट चाहिँ सकेसम्म चाँडो यसलाई चाहिँ निकास दिलाउनको लागि यो चाहिँ जुन मङ्सिर 4 गतेको चाहिँ जुन संविधान सभाको निर्वाचन छ, यो संविधान सभाको निर्वाचन सम्पन्न गराएर चाँडै नै एउटा चाहिँ लिखित लोकतान्त्रिक संविधान हामीले दिनु छ। कार्यक्रममा कांग्रेस लगायत तरुण दलका विभिन्न पदाधिकारीहरूले स्वर्गीय भरत मगैयाको आत्माको चिर शान्तिको कामना गर्दै उहाँले तरुण दल र कांग्रेसका लागि पुर्याउनु भएको योगदानको चर्चा गरेका थिए।
नेकपा माओवादी उपाध्यक्ष सीपी गजुरेलले सरकारले घोषणा गरेको निर्वाचनको प्रतिकार गर्नका लागि आफूहरूले तयारी थालेको बताउनु भएको छ। आज बिहान सुनसरीमा न्युज 24सँग कुरा गर्दै गजुरेलले 4 दल मुठभेडमा गएकाले आफूहरूले पनि प्रतिकारको तयारी थालेको बताउनु भयो। गजुरेलले कस्तो खाले तयारी थालिएको भनेर चाहिँ खुलाउन चाहनु भएन। उहाँले भन्नुभयो, सबैभन्दा ठूलो हतियार भनेको जनता हो। हामी जनताको घर घरमा गएर सचेत बनाउने काम गरिरहेका छौँ। मोरङको लक्ष्मी मार्गमा राज्य स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन पुग्नुभएका गजुरेलले जनतालाई चुनावले कुनै अर्थ नराख्ने भनेर जनतालाई प्रतिकारमा उत्रन आह्वान समेत गरिएको बताउनु भयो। पूर्वाधार नबनाई चुनावमा जानुको कुनै अर्थ नभएको उहाँको टिप्पणी छ। पहिलो संविधान सभाले टुङ्ग्याएका विषयवस्तुलाई टेकेर गोलमेज सम्मेलन गर्ने र त्यसले टुङ्गिएका विषयलाई टुङ्गोमा पुर्याउनु पर्ने उहाँको भनाइ थियो। उहाँले यसरी टुङ्ग्याइएको विषयलाई नयाँ जनादेशबाट आएको प्रतिनिधिहरूले पास गरेर अनुमोदन गर्ने विकल्प भने अघि सार्नु भयो। गजुरेल पार्टीको कोचिला राज्यका सदस्यहरू र सल्लाहकारहरूलाई प्रशिक्षण दिने क्रममा सुनसरी पुग्नु भएको हो। प्रशिक्षणमा आगामी साउन 10 देखि घोषणा गरिएको आन्दोलनका कार्यक्रमलाई कसरी सशक्त बनाउने भनेर छलफल गरिएको छ। हामी निरन्तर न्युजमा छौँ। जब 10 मिनटको बिचमा उनीहरू भित्र पसेर पहिला एकजना पस्यो र त्यसपछि भित्र अरू एकजना लिएर आयो। 10 मिनटपछि अनि 4 जना बाहिर राखेर मलाई दीर्घात कुटपिट गरेर त्यसले। तपाईलाई चिनी नै कुटपिट गरेको बुझिन्छ कि त्यहाँ के थियो तपाईले नाम उच्चारण गरेको थियो कि? उसले अब मैले त उसलाई जीवन पनि देखेको छैन। पहिलोचोटि मात्रै देखा त्यही बेला त्यति नै छ। बिरामी छोराको छेउैमा बस्नुभएका उत्तमका बाबु पनि नागरिकको सुरक्षा दायित्व राज्यको भएको अनुभव आफूले गर्न नपाएको बताउनुभयो। मेरो छोरालाई जसले आक्रमण गर्यो त्यसलाई समातेर सरकारले हदैसम्मको सजाय दियोस्। सोमबार करिब 4 घण्टा लगाएर नाकको शल्यक्रिया भएपछि अहिले सहज महसुस गर्नुभएका सञ्जेलले आक्रमणकारीलाई पक्राउ गरी राज्यले कारबाही गरेको खबर सुन्न आफू आतुर भएको बताउनुभयो। हेरौं अपराधीलाई कानुनको दायरामा ल्याई राज्यले त्यो खबर कहिले सार्वजनिक गर्छ। महानगरीय प्रहरी ट्राफिक महाशाखाले काठमाडौँमा मोटरसाइकल चोरी गर्ने समूह सक्रिय रहेको भन्दै सबैलाई सचेत र सावधान रहन आग्रह गरेको छ। ट्राफिक महाशाखाले मंगलबार पत्रकार सम्मेलन गरी जहाँसुकैबाट पनि चोरी हुन सक्ने भन्दै मोटरसाइकल धनीलाई स्वयं सचेत बन्न आग्रह गरेको छ। सार्वजनिक पार्किङ, हस्पिटल, सुपरमार्केट जस्ता बढी मोटरसाइकल राखिने स्थानहरूबाट चोरीका घटना पाइएको ट्राफिक प्रहरीले जनाएको छ। घरैबाट समेत मोटरसाइकल चोरीका निवेदन पनि प्रशस्त परेका छन्। चोरी गर्ने अनि सस्तोमा चाहिँ नि बेच्दिने र व्यक्ति पनि किन्न चाहिँ नि लालायत। किन नयाँ बाइक चाहिँ नि अब महँगो छ आजभोलि त बाइक होइन, अनि सस्तो चाहिँ नि तपाईँको 30,000, 40,000, 20,000मा पनि किन्न चाहिँ नि व्यक्तिहरू जति पनि छन् कि अहिले। एक वर्षमा राजधानीबाट 854 वटा मोटरसाइकल चोरीको निवेदन ट्राफिक प्रहरीमा परेको छ, जसमध्ये 247 वटा मोटरसाइकल मात्र प्रहरीले फेला पारेको छ। प्रहरीले मोटरसाइकल चोरी गिरोहमा सक्रिय 33 जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाएको जनाएको छ। राजधानीमा मोटरसाइकल चोरी बढेपछि अनुसन्धान र खोजीका लागि ट्राफिक प्रहरीले 20 जनाको टोली बनाई सादा पोसाकमा खटाएको महाशाखा प्रमुख केशव अधिकारीले जानकारी दिनुभयो। यो टोलीले काठमाडौँका विभिन्न स्थानबाट बरामद गरेका 25 वटा मोटरसाइकल ट्राफिक प्रमुख अधिकारीले धनीलाई सुम्पिनु भयो। सशुल्क पार्किङहरूबाटै मोटरसाइकल चोरी हुन थालेपछि क्षतिपूर्ति ठेकेदारले बेहोर्नु पर्ने व्यवस्था गर्न लागि ट्राफिक प्रमुख अधिकारीले जानकारी दिनुभयो। सशुल्क जब पार्किङको व्यवस्था गरेको छ भने बाइक युजरहरूको चाहिँ सम्पत्तिको सुरक्षा पनि उहाँहरूले लिनुपर्छ। चर्को सवारी हरणबाट ब्लड प्रेसर, मुटु रोग, टाउको दुख्ने, तनाव, वाक लाग्ने, रेस उठ्ने, गर्भमा रहेको शिशु जन्मपछि श्रवण शक्ति कम र प्रजननमै असर पर्ने चेतावनी विशेषज्ञहरूले दिएपछि ट्राफिक प्रहरीले राजधानीमा गुड्ने 90% सवारीका चर्को हर्न हटाएको दावी गरेको छ। सामान्य सुन्ने क्षमता 26 डेसिबल हुन्छ भने मानिससँग 60 डेसिबलसम्म स्वीकार गर्न सक्ने क्षमता हुन्छ। तर राजधानीमा गुड्ने सवारी साधनमा 100 डेसिबल भन्दा चर्को हर्न प्रयोग गरेको फेला परेको छ। प्रहरीले यस्ता हर्न राख्ने 993 सवारी साधनलाई कारबाही गरेको जनाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले चर्को हर्न राख्ने उप 1000 देखि 5000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ।
सरकारले काठमाडौँ उपत्यका तथा बाहिर मिटरमा चल्ने सार्वजनिक ट्याक्सीको भाडा एकैपटक 15.6% वृद्धि गरेको छ। सरकारले काठमाडौँ उपत्यका तथा बाहिर मिटरमा चल्ने सार्वजनिक ट्याक्सीको भाडा एकैपटक 15.6%ले बढाएको छ। सरकारी निर्णय अनुसार ट्याक्सी भाडामा प्रति किलोमिटर 5 रुपैयाँ बढाइएको छ। अब ट्याक्सी चढ्दा प्रति किलोमिटर 37 रुपैयाँ भाडा तिर्नुपर्नेछ। हालसम्म ट्याक्सीको प्रति किलोमिटर भाडा 32 रुपैयाँ थियो। पछिल्लो पटक ट्याक्सी भाडा निर्धारण भए पनि पेट्रोलको मूल्यमा 7%ले वृद्धि भएको छ। तर सरकारले ट्याक्सी भाडा बढेको पेट्रोलको मूल्य भन्दा दोब्बर बढीले बढाउने निर्णय गरेको छ। प्रति किलोमिटर 5 रुपैयाँ भाडा बढाइए पनि ट्याक्सी चढ्दा मिटरले देखाउने सुरु मूल्य भने 10 रुपैयाँ नै रहनेछ। यातायात व्यवस्था विभागले प्रत्येक 200 मिटरमा ट्याक्सीको मिटर बढ्ने गरी मिटर मिलान गरिने निर्णय पनि गरेको छ। प्रत्येक पटक ट्याक्सीको मिटर बढ्दा अब 7 रुपैयाँ 40 पैसा बढ्नेछ। यसअघि यो मूल्य 6 रुपैयाँ 40 पैसा थियो। ट्याक्सी भाडा नियमित बढ्ने गरे पनि ट्याक्सी ड्राइभरहरूले मिटरमा जान नमान्ने प्रवृत्तिमा भने कमी आएको छैन। ट्याक्सी मिटरमा जान नमान्दा यात्रुहरू मर्कामा पर्ने गरेका छन्। अब बिजनेस न्यूज। कृषि मन्त्री टेकबहादुर थापाले नेपालमा उत्पादित दुग्ध पदार्थ विदेश निर्यात गरिने बताउनु भएको छ। दुग्ध विकास संस्थानको फस्टाउँदो व्यापारले छिट्टै छिमेकी मुलुकमा नेपाली दुग्ध पदार्थहरू निर्यात गर्न सकिने सन्दर्भमा आफू आशावादी बनेको पनि उहाँको भनाइ थियो। काठमाडौँमा मंगलबार दुग्ध विकास संस्थानको 45औं वार्षिक उत्सव समारोहमा कृषि मन्त्री थापाले दुग्ध विकास संस्थानले दुग्ध तथा डेरी विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। उहाँले संस्थानको क्षमता र व्यापार विस्तारले किसानहरूलाई उत्साहित बनाउनुका साथै रोजगारका अवसरहरू सृजना गरिरहेको उल्लेख गर्नुभयो। दुग्ध विकास संस्थानकै सक्रियतामा मिल्क होलिडेको समस्या समाधान भएको मन्त्री थापाको भनाइ थियो। उहाँले थप इमानदारीता र मेहनतका साथ काम गर्न संस्थानका सम्पूर्ण कर्मचारीहरूलाई आग्रह पनि गर्नुभयो। आउने समयमा अन्तर्राष्ट्रिय मापदण्डको गुणस्तरीय उत्पादन गरी छिमेकी मुलुकहरूमा समेत निर्यात अवसरहरू खोजी कृषकको हित साथै संस्थानको पनि आर्थिक स्थिति सुधार्न थप प्रयासहरू हुनेछन् भन्ने मैले आशा लिएको छु। वार्षिक उत्सव समारोहमा कृषि सचिव जय मुकुन्द खनालले संस्थानले कोलिफर्म मुक्त दूध उत्पादन गरेमा मात्र बजारमा प्रतिस्पर्धा गर्न सक्ने उल्लेख गर्नुभयो। संस्थानले बजारको नेतृत्व लिनुपर्ने नत्र निजी दुग्ध संस्थानहरूले उछिन्न सक्ने तर्फ उहाँले सचेत गराउनुभयो। सम्पूर्ण कर्मचारीहरूले कोलिफर्म मुक्त दुग्ध उत्पादन दुग्ध पदार्थको उत्पादनको लागि प्रतिबद्ध रहेर प्रण गर्नुपर्ने बेला आएको छ। यदि डिडिसीको दुध कोलिफर्म शून्य रहेको अवस्थामा मात्रै डिडिसीले आज बजारमा गरिरहेको नेतृत्वलाई कायम राख्न सकिन्छ। त्यस अवसरमा कृषि मन्त्री थापाले दुग्ध विकासमा योगदान पुर्याउने विभिन्न व्यक्तिहरूलाई प्रमाणपत्र, नगद पुरस्कार तथा साइकल र दूध बोक्ने क्यान समेत प्रदान गर्नुभयो। दुग्ध विकास संस्थान कृषि विभाग अन्तर्गत तत्कालीन दुग्ध विकास बोर्डबाट 2009 सालमा टुसाल, काभ्रे तथा खरिपाटे भक्तपुरमा दुग्ध संकलन केन्द्र र लाङटाङ र सुवाममा याक्सिस केन्द्र स्थापना भएको थियो। संस्थानले वर्तमान समयमा देशका विभिन्न 8 ठाउँबाट सेवा सञ्चालन गरेको छ। संस्थानले दुग्ध संकलन अन्तर्गत मुलुकको 37 जिल्लाहरूमा 800 दुग्ध उत्पादक सहकारी संस्थाहरू मार्फत करिब 7 करोड लिटर दुध संकलन गर्दछ। संस्थानका कुल 63 वटा दुग्ध चिस्याउने केन्द्रहरू रहेका छन्। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्यूज का साथमा सोना सिमेन्ट, रेड बुल, the one and only energy drink. इंग्लिश प्रिमियर लिग च्याम्पियन म्यान्चेस्टर युनाइटेडलाई पछि पार्दै स्पेनिश जायन्ट रियल मैड्रिड विश्वको सबैभन्दा धनी क्लब बनेको छ। इंग्लिश प्रिमियर लिग च्याम्पियन म्यान्चेस्टर युनाइटेडलाई पछि पार्दै स्पेनिश जायन्ट रियल मैड्रिड विश्वकै सबैभन्दा धनी क्लब बनेको छ। अमेरिकी म्यागजिन फोर्ब्सले सार्वजनिक गरेको मोस्ट भ्यालुएबल स्पोर्ट्स टिमको सूचीमा रियललाई पहिलो स्थानमा राखिएको हो। 9 पटक च्याम्पियन्स लिग र 32 पटक स्पेनिश लिग ला लिगा जितेको रियलले जर्मन स्पोर्ट्स ब्रान्ड एडिडाससँग वार्षिक रूपमा $32 मिलियन को सम्झौता गरेपछि उसको ब्रान्ड भ्यालु अझै बढेको हो। त्यस्तै एयरलाइन्स एमिरेट्सले रियलसँग 5 वर्षका लागि $39 मिलियन को प्रायोजन सम्झौता गरेको छ। दोस्रो स्थानमा रहेको म्यान्यूको $3.17 बिलियन सम्पत्ति अनुमान गरिएको छ। सूचीको तेस्रो स्थानमा रियलको चिर प्रतिद्वन्दी बार्सिलोना रहेको छ। ला लिगा च्याम्पियन बार्साको कुल सम्पत्ति $2.6 बिलियन रहेको फोर्ब्स म्यागजिनले उल्लेख गरेको छ। सूचीको चौथो स्थानमा $2.3 बिलियन सहित बेसबल टिम न्युयोर्क याङ्किस रहेको छ।